आजबाट हामीहरूले हुनको लागि यो च्याप्टरका बेसिक कुराहरू हामीहरूले पढिसकेका छौँ। ठिक छ, अब जुन कुरा हामीहरू अघिल्लो क्लासमा पढेका छौँ अब त्यही कुराहरूको बारेमा न त्यस्तो नगर्न, त्यस्तै कुराहरूमा अब हामीलाई के पढ्नुपर्ने हुन्छ मेनली त आज हामी जुन कुराहरू पढेका छौँ नि, जस्तै हामी स्थानान्तरणका कुरा गऱ्यौँ, समयका कुरा गऱ्यौँ हैन, हामीले अलग प्रकारका कुराहरू गऱ्यौँ जसमा हामीहरूको प्रवेगका कुराहरू पनि गरेछौँ। ल अब त्यो सबै कुराहरूलाई खास गरेर हामीहरू ग्राफद्वारा ग्राफमा कसरी व्यक्त गर्न सक्छौँ अनि ग्राफमा व्यक्त गरिएको कुराहरूलाई हामीहरू कसरी त्यसबाट धेरै कुराहरू निकाल्न सक्छौँ, त्यस्ता कुराहरूको विषयमा आज हामी छलफल गर्नेछौँ। भन्नुको अर्थ मेनली आज हामीलाई छलफल गर्नुपर्ने कुराहरूको बारेमा आउँछ के त हामी सीधा रेखीय समीकरण जुन पढेछौँ हैन, अब त्यसैसँग सम्बन्धित अब ग्राफका बारेमा हामी छलफल गर्नेछौँ। कुरा बुझेको होइन त? तिमीहरूलाई यहाँ दुईवटा ग्राफ पढ्नुपर्ने छ, बिचमा हल्ला गर्ने काम कोही नगर्ने। यहाँ तिमीहरूलाई मेनली कतिवटा ग्राफ त? दुईवटा ग्राफ, एउटा हामी स्थानान्तरण समय ग्राफ र अर्को के त भेलोसिटी टाइम ग्राफ, गति समय ग्राफको बारेमा। भन्नुको अर्थ यहाँ दुईवटा ग्राफको बारेमा हामी छलफल गर्नेछौँ, दुई किसिमको ग्राफको बारेमा। त सबभन्दा पहिले तिमीहरूलाई म स्थानान्तरण समय ग्राफ जुन पढाउँछु त स्थानान्तरण समय ग्राफ पढिसकेपछि स्थानान्तरण समय समय ग्राफलाई कसरी हाम्रो भेलोसिटी टाइम ग्राफमा चेन्ज गर्छौँ त्यो कुराको बारेमा हामी छलफल गर्नेछौँ विशेष रूपमा। कुरा बुझेको होइन? त्यही भएर एकदमै ध्यान दिएर सुन्ने र बुझ्ने प्रयास गर्ने हैन कि भेलोसिटी टाइम ग्राफ के हो र स्थानान्तरण टाइम ग्राफ के हो भन्ने कुराको विषयमा हामी छलफल गर्नेछौँ। एकदमै ध्यान दिएर सुन। यसको लागि तिमीहरूको बुकमा सुनै, बिचमा हल्ला भइरहेछ त्यो कुरा मलाई धेरै नराम्रो लागिरहेछ। म थोप्याउन सुरु गरिदिन्छु बिचमा, त्यो कुरा बुझिराख। त्यही भएर शान्त भएर बस। ल त स्थानान्तरण समय ग्राफ र भेलोसिटी टाइम ग्राफ जुन हाम्रो बुकमा दिएछ त्योभन्दा पहिले तिम्रो बुकमा केही एक्जाम्पल दिएको छ, एउटा उदाहरण दिएको छ। त्यो उदाहरणबाट क्रियाकलापबाट हामीले के गर्न सक्छौँ त वास्तवमा यो ग्राफलाई हामी कसरी बुझ्न सक्छौँ। जस्तै कुनै स्थानान्तरण ग्राफ दिएको छ त्यसबाट हामीले कुन कुरा जान्न सक्छौँ, भेलोसिटी टाइम ग्राफ दिएको हुन्छ तिमीहरू त्यसबाट कुन कुरा निकाल्न सक्छौ हैन। स्थानान्तरण समय ग्राफले कसलाई रिप्रेजेन्ट गर्छ, भेलोसिटी टाइम ग्राफले कसलाई रिप्रेजेन्ट गर्छ, यस्ता धेरै कुराहरूको बारेमा विशेष रूपमा हामी यो च्याप्टरमा छलफल गर्नेछौँ। कुरा बुझेको होइन? त्यही भएर एकदमै ध्यानपूर्वक सुन्ने काम गर्ने र बुझ्ने काम गर्ने। ल अब कुनै पनि ग्राफ कोर्दाखेरि कुनै पनि प्रकारको जब हामी ग्राफ कोर्छौँ त के गर्छौँ त हामी एक्स एक्सिस र वाइ एक्सिसलाई लिने गर्छौँ, हो होइन? त यो किताबमा जुन दिएको छ त्यो कुरालाई हामी एकछिन पछि बुझ्छौँ, तर यसमा मेनली यो एसटी ग्राफ र भिटी ग्राफ के हो डर छ कि छैन देमा त्यो कुरा भन्नु। पहिले बिचमा भन्छु नबोल्नुको लागि त कुरा बुझ्दिन, खालि डिस्टर्ब गर्ने काम किन गर्छ तिमीहरू? बिचमा एकचोटि भन्छु कि शान्त एकदम पुरै साइलेन्ट भइहाल्यो त कुरै बुझिरहेको हुँदैन। ल त अब हामीहरू के त ग्राफलाई यो ग्राफ कुनै पनि प्रकारको जब हामी ग्राफ कोर्छौँ त त्यसमा हामीलाई पहिले हामी के गर्छौँ त एउटा एक्स एक्सिस र एउटा के त वाइ एक्सिस कोर्ने गर्छौँ। जस्तै तिमीहरूलाई थाहा छ यो के हो त हामीहरूको वाइ एक्सिस हो हैन र यो के हो त एक्स एक्सिस। ठिक छ, अब खास गरेर हामी यहाँ यो जुन बुकमा दिएको छ त्यो कुरालाई एकछिनमा हामी छलफल गर्नेछौँ, तर पहिले यो हाम्रो सीधा रेखीय चालको जुन ग्राफ हुन्छ जसमा हामी सुरुमा कुरा गर्छौँ स्थानान्तरण समय ग्राफलाई, अनि त्यसपछि यो राम्रोसँग बुझिसकेपछि भेलोसिटी टाइम ग्राफलाई हामी बुझ्नेछौँ। ल त यसमा तिमीहरूलाई गर्नुपर्ने के छ, स्थानान्तरण समय ग्राफले कसलाई रिप्रेजेन्ट गर्छ त्यो कुराहरू पनि हामी छलफल गर्ने नै छौँ। अब सबभन्दा पहिले जुन एक्स वाइ एक्सिस र एक्सिस जुन हामी यहाँ लिएछौँ, अब यसमा स्थानान्तरण र समयलाई के गरेर त समावेश गरेर हामी ग्राफ कोर्ने गर्छौँ, सीधा रेखा कोर्ने गर्छौँ। त्यो सीधा रेखाले कसलाई रिप्रेजेन्ट गर्छ त्यो कुराहरूको बारेमा हामी विशेष रूपमा छलफल गर्नेछौँ। जस्तै तिमीहरू यहाँ के देखिरहेछौ त यहाँ वाइ एक्सिस यहाँ एक्सिस छ। जस्तै मानौँ कि म एउटा यहाँबाट सीधा लाइन लिएछु, ठिक छ। अब यो लाइनले कसलाई रिप्रेजेन्ट गर्छ यो कुराहरूको बारेमा हामी यहाँ छलफल गर्नेछौँ। त्योभन्दा पहिले जब हामी स्थानान्तरण समय ग्राफ कोर्छौँ त एक्स एक्सिसमा जहिले पनि के राख्नुपर्ने हुन्छ त हामीलाई टाइम राख्नुपर्ने हुन्छ। के राख्नुपर्छ त टाइमलाई केमा राख्ने त सेकेन्डमा राख्ने। र वाइ एक्सिसको जुन हाम्रो जुन छ नि वाइ एक्सिस त्यसमा के राख्नुपर्ने हुन्छ त हाम्रो स्थानान्तरण। त स्थानान्तरणलाई हामी के नै जनाउँछौँ त यसले, ठिक छ। र स्थानान्तरणको एकाइ के हुन्छ त हामीहरूको मिटर। त यहाँ हामी के राख्ने त
यो जुन लाइन छ नि जति जति माथि जान्छ त यसको मतलब के भइरहेछ त स्थानान्तरण भइरहेछ। जति जति यता जान्छ यसले के जनाउँछ त हामीहरूको समय बढिरहेको छ भन्ने कुरा हामी बुझ्ने प्रयास गर्छौँ। ठिक छ ल, अब यहाँबाट ध्यान दिएर सुने। अब यहाँ एसटी, यसलाई हामीहरू के भन्छ त एसटी ग्राफ भन्ने, सर्टकटमा यसलाई कुन ग्राफ भन्छ त एसटी ग्राफ। स्थानान्तरण समय ग्राफलाई के भने त हामीहरू एसटी ग्राफ भन्छौँ। के भने त एसटी ग्राफ। अब यो एसटी ग्राफमा हामीले एकदम पढाइमा ध्यान दिएर तिमीहरूको दिमाग यताउता भइरहेको छ, मलाई धेरै नराम्रो लागिरहेको छ, पुरै बुझिरहेको छैन। अब यो लाइनले ध्यान दिएर सुन है, अब यो ग्राफमा यो एसटी ग्राफ छ हाम्रो। अब यो लाइनले के जनाउँछ कुरा बुझेको होइन, यसको बारेमा हामी अब छलफल गर्छौँ। त सबभन्दा पहिले हामी के गर्छौँ यहाँ भने यो जुन लाइन छ नि, यो जुन लाइन, यो एक्स एक्सिस, यो हाम्रो कुन एक्सिस हो त एक्स एक्सिस हो हैन। एक्स एक्सिसमा पर्ने कुन तर्फ छ, यो पोजिटिभ वाला छ कि नेगेटिभ वाला छ यो भन्छ। यता के हुन्छ त यो नेगेटिभ हुन्छ, यता यो वाईको एक्स को नेगेटिभ छ, यो वाईको पोजिटिभ, यो कुरा त तिमीहरू बुझ्छौ नि। अब यो लाइनले, यो लाइनको स्लोप जुन छ हाम्रो, खास गरेर यो लाइनको जुन स्लोप हुन्छ नि हाम्रो एक्स एक्सिसको कुन तर्फबाट त एक्स एक्सिसको पोजिटिभ जुन लाइनबाट, जुन जुन एक्स एक्सिसको यो के हो त हाम्रो पोजिटिभ लाइन हो। त एक्स एक्सिसको पोजिटिभ लाइनले जुन कुनै पनि हाम्रो सिधा रेखाले जुन कोण बनाउँछ नि, यो कोणलाई हामीहरू के भन्छ थाहा छ तिमीहरूलाई? यसलाई हामीहरू स्लोप भन्छौँ। के भन्छ त स्लोप। यसलाई हामी के भन्छ त स्लोप भन्ने। जस्तै मानौँ कि यसलाई हामी ठिठा मानेहरू, ठिक छ। त अब यो ठिठाले के दिन्छ, यो ठिठा जुन एङ्गल छ हो ठिठा, यसले के जनाउँछ त हाम्रो यो स्लोप, यो जुन एङ्गल आउँछ नि यो एङ्गलले हाम्रो के जनाउँछ त स्लोप जनाउँछ। एक्स एक्सिसको पोजिटिभ तर्फबाट कुनै पनि सिधा रेखाले बनाएको कोण नि के हुन्छ त स्लोप। अब खास गरेर हामीलाई यहाँ बुझ्नुपर्ने कुरा के आउँछ भने यो जुन लाइन हामी कोरेको छौँ होइन, यो जुन सिधा रेखा जुन लिएछौँ हामीहरू, अब यो सिधा रेखाले जुन हाम्रो एसटी ग्राफ जुन जहाँ दिएको छ यसमा यो एसटी ग्राफबाट यो सिधा रेखालाई कसलाई कुन प्रकारका भौतिक परिमाणलाई रिप्रेजेन्ट गर्छ त्यसको बारेमा हामी छलफल गर्नेछौँ। ठिक छ। अब यहाँबाट ध्यान दिनुपर्ने कुरा के आउँछ तिमीहरूलाई, तिमीहरू अप्सनल मेथमा पनि पढेको होला हैन। कुनै पनि अब स्लोप निकाल्ने, जुन स्लोपलाई हामीहरू झुकाव भन्छौँ। के भन्छ त झुकाव। त यो लाइनको जब हामी झुकाव निकाल्छौँ, यो लाइनको जब झुकाव निकाल्छौँ त तिमीहरू पढेको छ, दुई बिन्दु बिचको फर्मुला पढेको छ कि छैन? अप्सनल मेथमा पनि पढेको होला। जस्तै कुनै लाइन छ त्यसमा दुईटा बिन्दु हुन्छ कि हुँदैन? जस्तै मानौँ कि यो बिन्दु हाम्रो x1 y1 भयो र यो बिन्दु के छ त यहाँ x2 y2 छ। त झुकाव निकाल्ने जुन फर्मुला छ हाम्रो, झुकाव भनेको m बराबर के पढेछौ तिमीहरू त y2 माइनस y1 बट्टा x2 माइनस x1। यो पढेको छ कि छैन? यो त पढेको होला। झुकाव बराबर y2 माइनस y1 बट्टा x2 माइनस x1, यो कुरा तिमीहरू पढेको होला झुकाव निकाल्ने फर्मुलामा, हो होइन? त यो जुन हाम्रो लाइनको जुन झुकाव छ, यो एक्स एक्सिस तर्फमा जुन हाम्रो यो एङ्गल बनेको छ, यो एङ्गलले नै के त झुकावलाई रिप्रेजेन्ट गर्छ। तर हामी खास गरेर y2 माइनस y1 बट्टा x2 माइनस x1 भनेको हामीहरूको यो पनि के हो त झुकावीको फर्मुला हो। अब दिमाग लगाऊ त, यहाँ जुन दिएको छ हाम्रो यो लाइन भनेको कसलाई जनाउँछ त? यो एक्स एक्सिस भनेको के हो त हाम्रो टाइम हो, र वाई एक्सिस भनेको के हो त हामीहरूको स्थानान्तरण हो। त यस प्रकारले अब जब हामी झुकाव निकाल्छौँ, यसको झुकाव निकाल्छौँ एसटी ग्राफको लागि, झुकाव जब हामी निकाल्छौँ, अब यो झुकावले कसलाई रिप्रेजेन्ट गर्छ एकछिन पछि हामीलाई थाहा लागि नै हाल्छ। त y2 माइनस y1 छ हैन। त y2 माइनस y1 भनेको वाई एक्सिसले कसलाई रिप्रेजेन्ट गरिरहेछ त्यहाँ त स्थानान्तरणलाई। भन्नुको अर्थ यहाँ स्थानान्तरण भनेको त हाम्रो यस हो नि। त यस भनेको यहाँ के छ s2 माइनस s1 भइहाल्छ। कुरा बुझेको होइन? र तलपट्टि हाम्रो के छ त समयलाई जनाउँछ। एक्स एक्सिस भनेको हाम्रो के हो त समय हो। त यहाँ के छ t2 माइनस t1 लाई जनाउँछ। कुरा बुझेको होइन? त यस प्रकारले हाम्रो जुन झुकाव हुन गयो, झुकाव हैन, यो झुकाव जुन निस्कन गयो त s2 माइनस s1 भनेको s2 बाट s1 भन्नुको के हो चेन्ज, यो केमा चेन्ज भइरहेछ त हाम्रो स्थानान्तरणको चेन्ज भइरहेको छ। यहाँ के को चेन्ज भइरहेछ त हामीहरूको टाइमको चेन्ज भइरहेछ। त यस प्रकारले हामी s2 माइनस s1 लाई डेल्टा s बाई डेल्टा t भन्न सक्छौँ। यो s2 माइनस s1 को मतलबै हुन्छ के त चेन्ज इन डिस्प्लेसमेन्ट, जसलाई हामी डेल्टा s बाट जनाउँछौँ। कुरा बुझ्यो? र t2 माइनस t1 भन्नुको अर्थ के हो त चेन्ज इन टाइम। त चेन्ज इन टाइमलाई के त डेल्टा t ले जनाइन्छ। कुनै ठाउँमा यदि डेल्टा लेखेको छ नि त त्यो बुझ्ने कि चेन्ज भइरहेको छ हैन। त s2 बाट s1 भनेको कतिले चेन्ज भएको छ त्यो, त्यस्तै हाम्रो t2
T2 माइनस T1 भनेको टीमा टाइममा कतिको परिवर्तन भइरहेको छ। त यस प्रकारले यो झुकावको फर्मुला के हुन गयो त हाम्रो चेन्ज इन डिस्प्लेसमेन्ट बाई चेन्ज इन टाइम भएको छ। कुरा बुझेको होइन? त अब यो झुकावले कसलाई रिप्रेजेन्ट गरेको छ? मानौँ कि स्थानान्तरणको चेन्ज र के त समयको चेन्ज। स्थानान्तरणको चेन्जबाट समयको टाइम समयको चेन्जले के जनाउँछ? हाम्रो गतिलाई जनाउँछ कि प्रवेगलाई जनाउँछ भन्छ त? केलाई जनाउँछ यो? चेन्ज इन डिस्प्लेसमेन्ट बाई चेन्ज इन के त टाइम छ। त्यसले केलाई जनाउँछ त? अब चेन्ज इन डिस्प्लेसमेन्ट भनेको यहाँ मिटर भइहाल्छ होइन, चेन्ज इन टाइम भनेको त के हुन्छ त? सेकेन्ड भइहाल्छ। भन्नुको अर्थ यो जुन झुकाव आइरहेको छ, जुन हामी कुनै रेखाको जुन झुकाव निकालिरहेछौँ, यो झुकावले कुन प्रकारको भौतिक परिमाणलाई रिप्रेजेन्ट गरिरहेछ? यो गतिलाई। कसलाई त? गतिलाई। कुरा बुझेको होइन? अब हामी के बुझ्न सक्छौँ? एसटी ग्राफमा यदि कुनै एसटी ग्राफमा जुन हाम्रो सीधा रेखाहरू छ, त्यो एसटी ग्राफमा भएका सीधा रेखाहरूले अथवा एसटी ग्राफमा जुन तानिएको लाइन हुन्छ, त्यो लाइनले केलाई जनाउँछ त? हाम्रो गतिलाई जनाउँछ। कसलाई जनाउँछ त? गतिलाई। कुरा बुझ्नमा आयो होइन? कुन यो हाम्रो के छ त? यो लाइनको जुन हामी झुकाव निकाल्नको लागि तिमीहरूलाई थाहा छ y2 माइनस y1 गरेको छु बट्टा x2 माइनस x1, यो त झुकावको फर्मुला हो। कुनै पनि सीधा रेखामा जुन दुईटा बिन्दु दिएको हुन्छ, दुईटा बिन्दु बिचको झुकाव निकाल्ने फर्मुला के हुन्छ त हामीहरूको? y2 माइनस y1 बट्टा x2 माइनस x1। तर यहाँ y एक्सिसमा के छ त हामीहरूको? स्थानान्तरण छ। त्यसकारण गर्दा यहाँ s2 माइनस s1 भयो र तल हाम्रो x एक्सिसमा के छ त? टाइमलाई राखेको छौँ, त यो t2 माइनस t1 भयो। त यस प्रकारले हाम्रो s2 माइनस s1 भनेको चेन्ज इन डिस्प्लेसमेन्ट, जसलाई हामी डेल्टा टी भन्छौँ, र चेन्ज इन टाइम भनेको डेल्टा माथिबाट डेल्टा s भयो र तल हाम्रो डेल्टा के त? t। यो t भनेको t2 माइनस t1 भनेको चेन्ज इन के त? टाइम। त यो डेल्टा s बाई डेल्टा t जुन झुकाव आएको छ, त यो डेल्टा s बाई डेल्टा t भनेको यहाँ के त? माथि डिस्प्लेस र तल के छ त? हामीहरूको टाइम छ। भन्नुको अर्थ यो के त? यो कुन प्रकारको भौतिक परिमाणलाई जनाइरहेको छ त? हामीहरूको गतिलाई। अर्थात् तिमीलाई सोच, अब एसटी ग्राफमा हाम्रो कुनै पनि सीधा लाइन तानिएको छ भने, कुनै पनि सीधा रेखा छ भने, त्यो लाइनले खास गरेर कुन प्रकारको भौतिक परिमाणलाई रिप्रेजेन्ट गर्छ त? अथवा यसलाई हामी यसरी भन्न सक्छौँ, एसटी ग्राफमा जुन रेखाहरू तानिएको हुन्छ, त्यो रेखाहरूले कसलाई रिप्रेजेन्ट गर्छ त? हाम्रो गतिलाई के गर्छ त? रिप्रेजेन्ट गर्छ। अब यो गतिमा धेरै प्रकारको गति हुन सक्छ, समान गतिको, असमान गतिको होइन, गति के त? जिरो, भेलोसिटी जिरो, यो सबै कुरालाई हामीहरू बुझ्ने प्रयास गर्छौँ। यो अब के द्वारा त? यो ग्राफद्वारा बुझ्ने प्रयास गर्छौँ। अब यहाँ कुरा आउँछ ठिटाको। वास्तवमा हामी जुन एकछिन पहिले भनेको थियो, जुन ठिटाले केलाई जनाउँछ त? झुकावले जनाउँछ। त ठिटाले मात्रै झुकावलाई जनाउँदैन, यो एङ्गल जुन बनेको छ कसको बिचमा त? y एक्सिस र जुन लाइन छ त्यो त्यसको बिचमा बनेको जुन एङ्गल हुन्छ नि, त्यो एङ्गल भनेको हाम्रो के हो त? झुकावलाई जनाउँछ। त एङ्गल भनेको त्यो एङ्गल मात्रै झुकावलाई नजनाएर के त? टेन अफ थीटा के त? हाम्रो टेन अफ थीटा। टेन थीटा जुन हुन्छ, मात्रै हामी थीटा नभनेर के हुन्छ त? टेन थीटा। अब यो एङ्गल जति ठुलो हुन्छ, एकछिन ध्यान दिने, जस्तै एउटा अझै लाइनमा तानेको छु यस्तो, एकछिन दिमाग लगाऊ, एकछिन बुझ्ने प्रयास गर। एउटा मानौँ यो थीटा छ, त हामी यसलाई थीटा 1 मानेछौँ। के मान्छौँ त? थीटा 1। त यो जुन लाइन बनेको छ एक्सिस, कुनै पनि जुन हाम्रो लाइन बन्छ, कुन एक्सिसको थ्रु, कुन एक्सिसको सहायताबाट त हामी कोणलाई नाप्छौँ त? एक्स एक्सिसको पोजिटिभतिरबाट। कुरा बुझेको होइन? एक्स एक्सिसको पोजिटिभतिरबाट कुनै पनि लाइनले जुन कोण बनाउँछ, त्यही कोण हाम्रो झुकाव कहलाउँछ। जस्तै यो लाइनले के बनाएको छ? कोण बनाएको छ? थीटा 1 बनाएको छ। अब दिमाग लगाऊ त, थीटा 1 ठुलो छ कि थीटा ठुलो छ? यहाँ एङ्गलमा कुन ठुलो एङ्गल हो भन्न? यहाँ यो थीटा छ, यो वाला, यो छ हाम्रो पुरै थीटा 1 छ। त कुन एङ्गल ठुलो छ? थीटा 1। कुरा बुझेको होइन? त याद राख्ने, हाम्रो एङ्गल जति जति बढ्छ नि, गति त्यतिकै बढेको हुन्छ। अब तिमीहरू भन्छौ सर यो कसरी हुन्छ सम्भव? त्यो एकछिनमा त्यो कुरालाई तिमीलाई म देखाउँछु कि वास्तवमा एङ्गल बढेपछि हाम्रो एक्स एक्सिस जुन छ नि, हाम्रो एक्स एक्सिसमा कुनै पनि लाइनले जुन एङ्गल बनाउँछ, त्यो एङ्गल खास गरेर हाम्रो केलाई रिप्रेजेन्ट गर्छ त? झुकावलाई। अब यो झुकाव के हो भन्ने कुरा फेरि कसरी थाहा लाग्छ त? हाम्रो यहाँ यता एसटी ग्राफ छ। त यो एसटी ग्राफबाट
एसटी ग्राफमा झुकावले कसलाई प्रेजेन्ट गर्छ त हाम्रो गतिलाई। अब यो अर्को ग्राफ भइदिएको भए फेरि अर्को भौतिक परिमाणलाई डिफाइन गर्थ्यो, तर एसटी ग्राफमा हाम्रो यदि कुनै पनि एक्स एक्सिस र एक्स एक्सिसमा कुनै पनि लाइनले एक्सिस भनेको एक्स एक्सिसको पोजिटिभबाट कुनै पनि सिधा रेखाले जुन एङ्गल बनाउँछ त्यो एङ्गल नै के कहलाउँछ त हाम्रो झुकाव कहलाउँछ। अब फेरि यो झुकाव कसलाई रिप्रेजेन्ट गर्छ त हाम्रो ग्राफ कस्तो छ त्यो बुझ्नुपर्ने हुन्छ। त ग्राफ के छ त हामीहरूको यहाँ एसटी ग्राफ हो, त्यही भएर एसटी ग्राफमा झुकावले कसलाई रिप्रेजेन्ट गर्छ त हाम्रो गतिलाई रिप्रेजेन्ट गर्छ। कुरा बुझ्नु भयो हैन? अब यो कुराहरूबाट हामी कसरी अब एउटा दुईटा तिमीहरूलाई एक्जाम्पल देखाउँ त्यसपछि तिमीहरू राम्रोसँग बुझ्छौ। पहिले अब हामी यो बुझ कि हाम्रो एङ्गल यहाँ के छ त थीटा छ, यहाँ θ1 छ। त θ1 भन्नुको अर्थ के त θ भन्दा ठुलो छ कि सानो छ? यो हाम्रो θ छ, यो पुरै θ1 छ, यो एङ्गल यो पुरै एङ्गल यो हेर यो वाला एङ्गल छ। त तिमीहरू हेरिरहेछ θ1 यहाँ के छ त θ1 इज के छ त हाम्रो ग्रेटर देन θ हो होइन? मतलब θ1 हुन्छ नि θ भन्दा ठुलो छ। त एङ्गल जति बढी हुन्छ ठुलो नि यस याद राख्ने त्यति नै के त हामीहरूको गति बढ्छ। अब कसरी बढ्छ त्यो कुरा पनि हामी बुझ्छौँ। अब हेर एङ्गल ठुलो भएपछि गति कसरी बढ्छ? एउटा त हामी कुरा गर्छौँ यो tan θबाट पनि निकाल्न सक्छौँ। tan θ अब θको मान जस्तै कति डिग्री छ कुरा बुझ्नु होइन? जस्तै हामी tan θबाट यदि हामी यम निकाल्छौँ, यम भनेको झुकाव हो, यम भनेको के हो त हामीहरूको झुकाव हो। त tan θबाट जब हामी झुकाव निकाल्छौँ त एङ्गल जति जति बढ्दै जान्छ त्यति त्यति के छ त हामीहरूको झुकावको मान यसको जुन भेल्यु हुन्छ नि त्यो बढ्दै जान्छ हैन? अब कति भेल्युसम्म बढ्छ त्यसको पनि कुरा गर्छ, यसको पनि केही लिमिटेसन हुन्छ। जस्तै यो कतिसम्म बढ्छ त हामीहरूको 90 डिग्रीसम्म सबभन्दा बढी म्याक्सिमम हुन्छ, त्यसपछि फेरि कम हुन थाल्छ। अब कसरी कम हुन थाल्छ त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। त 90 डिग्रीसम्ममा के हुन्छ त 90 डिग्रीभन्दा माथि जान्छ त कसरी कम हुन्छ यो कुराको बारेमा पनि हामी छलफल गर्छौँ। पहिले हाम्रो यसरी बुझ्ने यो फर्मुलाबाट पनि जब हामी झुकाव निकाल्छौँ त्यसमा पनि र यो फर्मुलाबाट पनि निकाल्छौँ त्यसमा पनि हाम्रो एन्सर के हुन्छ त सेम आउँछ। भन्नुको यता पनि हाम्रो मान बढ्छ त जस्तै θको एङ्गलको भेल्यु बढ्छ त हाम्रो एन्सर पनि बढी आउँछ कि कम आउँछ? यता हामी S2 - S1 बाट T2 - T1 बाट पनि निकाल्छौँ त हाम्रो जुन गति हुन्छ त्यो बढी आएको हुन्छ। भन्नुको जति जति एङ्गल बढ्छ त्यति त्यति एसटी ग्राफमा के त गतिको मान बढ्छ कि घट्छ? बढ्छ। अब कसरी बढ्छ त्यो कुराको बारेमा हामी छलफल गर्छौँ एकछिनमा। एकछिनको लागि हामी यो के छ त हामीहरूको θ छ, मानौँ कि यो लाइन यहाँसम्म छ, एकछिन दिमाग लगाऊ यो लाइन हाम्रो θ यो एङ्गलमा छ, एउटा θ के छ त यो एङ्गलमा छ, ठिक छ? अब दिमाग लगाऊ त यो लाइनले के जनाउँछ त हाम्रो स्थानान्तरलाई जनाउँछ कि जान्दैन भन् त? यो लाइनलाई केलाई जनाउँछ त? यो लाइनले केलाई त समयलाई, यो लाइनलाई केलाई त समयलाई, यो लाइनले केले जनाउँछ त स्थानान्तरलाई। अब ध्यान दिएर सुन्ने प्रयास गरे, एकदम इम्पोर्टेन्ट कुरा छ। अब हामी यो एङ्गल त हाम्रो θ हो। अब θमा जुन θ छ यसमा कति गति हुन्छ र यो θ1 मा कति गति हुन्छ? तिमीहरूलाई म के भनेको छु कि जति एङ्गल बढ्छ त हाम्रो के त झुकावको मान बढी आउँछ कि कम आउँछ? झुकाव बढी भन्नुको अर्थ के त हाम्रो गति बढी हो। अब कसरी त्यसको बारेमा हामी छलफल गरौँ। ल अब यही लाइनको कुरा हामी जब गर्छौँ, यही लाइनको कुरा गर्छौँ, जस्तै हामी यो पोइन्टमा लिन्छौँ त यो पोइन्टको लागि मानौँ कि यसलाई म यहाँबाट जोडेछु, यो छ 5, यो के छ त 5 मिटर, यो के छ हाम्रो 10 मिटर। यता टाइमको कुरा गर्छु, यो 1 2 3 4 अनि यो 5 सेकेन्डसम्म गएछ। यता बुझ न 6 7 8 9 अनि 10 सेकेन्ड। कुरा बुझिरहेछ नि? यसले म एकछिनमा तिमीहरूलाई देखाउँछु कि एङ्गल बढेपछि हैन कसरी मान बढ्छ। अलि ध्यान दियो है, यता के छ त हामीहरूको 15 छ, यो के भयो त हामीहरूको 20, यो सबै केमा छ त मिटरमा, यो सबै केमा छ त सेकेन्डमा। अब म कुन θको लागि निकालिरहेको छु सुन ध्यान दिएर, यो बिन्दुमा एकछिन ध्यान दिएर सुन्ने प्रयास गर। यहाँ म निकालिरहेको छु यो बिन्दुमा, त यो त हाम्रो के छ त टाइम कति छ त 5 छ र डिस्प्लेसमेन्ट कति भएको छ त दिमाग लगाऊ त 10। ल अब म तिमीहरूलाई निकालेर देखाइरहेको छु, एकछिन ध्यान दिएर सुन है, एकैछिन ध्यान दिएर सुन्ने सबैजना। त अब यो लाइनको लागि जस्तै मानौँ कि यो ओ हो, यो के हो त ए हो, OA को झुकाव निकालिरहेको छु, OA को झुकाव। अब यो झुकावले केलाई जनाउँछ त हाम्रो गतिलाई, अहिले भनेकै थिएँ झुकावले केलाई जनाउँछ त हाम्रो गतिलाई। त पहिले म OA को झुकाव निकालेर देख्छु, एकछिन ध्यान दिने। त OA को झुकाव निकाल्दाखेरि हाम्रो के आउँछ, एकछिन ध्यान दिने तिमीहरू। यहाँ OA को झुकाव निकाल्दाखेरि के आउँछ यहाँबाट अलि ध्यान दिएर सुन्ने तिमीहरू। हाम्रो फर्मुला के हुन्छ त झुकाव m बराबर S2 हुन्छ, S2 माइनस के हुन्छ त S1 बटा T2 माइनस T1, ठिक छ? म बिन्दुबाट निकालिरहेको छु, कुरा बुझिरहेछ नि? त अब तिमीहरूको दिमागमा सर अब S2 S1 कहाँबाट लिने? हेर यहाँबाट लिन्छौँ हामी यो बिन्दुलाई लिएछौँ नि,
यो बिन्दु र यो बिन्दु त पहिले हामी यो बिन्दुमा निकाल्छौँ हाम्रो बिन्दु कति आउँछ त यो कति छ त 0,0 छ कि छैन भन त यो सेन्टर पोइन्ट छ कि छैन यो त यो कति हुन्छ त 0,0 ल यो 1 कति हुन्छ कसले भन्न सक्छ 1 को निर्देशाङ्क कति हुन्छ 5,10 हुन्छ कि हुँदैन थाहा छ यो कति हुन्छ त 5,10 यसमा कुनै डाउट छ तिमीहरूलाई यी 5,10 को लेभल के बुझ्ली कि बुझिसकौ त अहिले हामी OA को लागि निकालिरहेछौँ ठीक छ त हेर त अब S2 भने S भनेको त यो छ नि यो भयो S1 T1 यो के छ त सरी मिस्टेक भयो पहिले T लिन्छु कि पहिने X एक्सिस कि पहिने Y एक्सिस त यो भयो T1 S1 यो भयो हाम्रो T2 S2 त हामी S2 त यो लिन्छौँ नि सेकेन्ड वाला लाइनले केलाई जनाउँछ त हाम्रो S लाई जनाउँछ फर्स्ट वाला निर्देशाङ्कले कसलाई जनाउँछ X सरी T लाई जनाउँछ भन्नुको अर्थ X एक्सिस भनेको फर्स्ट वाला हुन्छ कुनै पनि निर्देशाङ्क लेख्छु जस्तै म यहाँ के लेखेछु त 5,10 लेखेको छु त 5,10 मा यो X वाला होला कि Y वाला भन त यो के होला त यहाँ X भनेको हाम्रो के हो त T Y भनेको के हो त S कुरा बुझ्नु आयो हैन त यो हाम्रो T1 S1 त्यस्तै T2 S2 त S2 भनेको कति छ भन त 10 त यहाँ 10 माइनस S1 त 0 हुन्छ बट्टा T2 भनेको कति छ त 5 माइनस 0 त 10 बट्टा कति आयो त 5 कति आयो त हाम्रो 2 माथि त हाम्रो स्थानान्तरण थियो तल समेत त मिटर पर सेकेन्ड भन्नुको अर्थ यसको जुन झुकाव निकालेछौँ हामीहरू झुकाव भन्नुको अर्थ के भयो त गति भयो कति मिटर पर सेकेन्ड आयो त भन त 2 मिटर हामी के यो लाइन निकालेछौँ हो भागै गर्छु नि 10/0 गयो त 10 अनि 5/0 गयो त 5 त 10/5 बटा कति 10/5 बराबर कति भयो त 2 भयो कुरा बुझ्नु कैन ल अब हामी यो यसमा निकालेछौँ अब हामी यसको लागि निकाल्छौँ हेर अब यो लाइनको लागि निकाल्दाखेरि हामी मानौँ कि यहाँ निकालेछौँ सेम सेकेन्डमा जस्तै यो 5 सेकेन्डको लागि हामी निकालेको थियौँ नि त हामी 5 सेकेन्डको लागि निकाल्छौँ त 5 सेकेन्ड त यसको यहाँ आयो कि आएन यसको 5 सेकेन्ड त यहाँ टक्राइरहेको थियो यो लाइनको लागि यसको लागि 5 सेकेन्ड कहाँ छ त यहाँ गइसकेको छ यो 5 सेकेन्डमा कति दूरीसम्म गएको थियो भन त 10 तर यो लाइन त हाम्रो के छ त θ1 छ त θ1 मा बढी एंगल भयो कि कम एंगल छ यहाँ त बढी एंगलमा हाम्रो के त तिमीलाई भनेको थियो कि हाम्रो गति के त झुकाव बढी आउनु पर्छ कि कम आउनु पर्छ किनकि दिमाग लगाउन यो 5 सेकेन्डसम्ममा 10 मिटर गएको छ र यो मान्छे जुन दौडिरहेको छ त्यो 5 सेकेन्डमा कति त 20 गएको छ पक्का त्यसले दूरी बढी पार गरेको छ त्यतिकै टाइममा त्यसको गति बढी होला कि कम होला बढी होला अब एकछिन ध्यान दिए अब म फेरि के निकाल्छु त झुकाव निकाल्छु यहाँ हाम्रो झुकाव कति आयो त 2 मिटर पर सेकेन्ड ल अब हामी निकाल्छु यसको नाम मानौँ कि म बी राखिदिएछु त ओबी को झुकाव के को त ओबी को जब झुकाव निकाल्छु ध्यान दिएर सुन्ने त हाम्रो फर्मुला फेरि त्यही हुन्छ झुकाव भन्नुको अर्थ गति हो हामी m बराबर लेख्न सक्छौँ के त S2 माइनस S1 बटा T2 माइनस T1 ठीक छ त S2 को मतलब यहाँ S2 अब हेर त यो बिन्दु कति भइहाल्छ भन त तिमीहरू भन्न सक्छौ यो कति छ 5,20 यसमा डाउट छ तिमीहरूलाई यो 5,20 भए त्यसमा डाउट छ तिमीहरूलाई भन्न T1 S1 त यही छ नि किनकि हामी यो एससी को धारमा निकालिरहेको छौँ नि यो लाइनको त अब हेर त तिमीहरू S2 को भ्यालु कति छ त हाम्रो 20 माइनस 0 र T2 को भ्यालु कति छ त 5 माइनस 0 त 20/5 कति आयो भन त 4 मिटर पर सेकेन्ड आयो भन्नुको अर्थ हाम्रो जुन अहिले जुन झुकाव निकाल्यो मतलब गति जुन आएको छ हाम्रो यो गति कति आयो त 4 मिटर पर सेकेन्ड यो लाइनको लागि कति आएको थियो अब दिमाग लगाऊ त एंगल जति बढ्छ जस्तै म यस्तो यो लिन्छु त यसको मतलब यहाँ यो C छ त OC को निकाल्छु त यो दुवैको तुलनामा बढी आउँछ कि कम आउँछ गति अब तिमीहरू दिमाग लगाऊ कि सर बढी किन आइरहेछ किनकि दिमाग लगाऊ न हेर यो जुन लाइन छ नि यो कसलाई यो लाइन माथि जानुको मतलब कसलाई रिप्रेजेन्ट गर्छ त स्थानान्तरणलाई त हेर न 1 सेकेन्डमा यसले कति दूरी पार गर्छ त भनेको 4 मिटर 1 सेकेन्डमा यसले 4 मिटर जबकि यसले 1 सेकेन्डमा कति त 9 मिटर यसलाई 1 सेकेन्डमा निकाल्छ त कति रहेछ त यो 20 र 15 को बीचमा मानौँ कि 13 मतलब 17 मिटर गइरहेको छ यसको मतलब प्रत्येक सेकेन्डमा जसले बढी दूरी पार गरेको हुन्छ स्थानान्तरण त्यसको गति बढी होला हुँदैन होला त यो लाइन जति माथि गइरहेछ जति हाम्रो एंगल बढाएर जुन अगाडि बढिरहेछ एक्स एक्सिस द्वारा एंगल कुनै पनि रेखाले जति एंगलमा कोण बनाएको छ एंगल जति बढिरहेको छ भन्नुको अर्थ हाम्रो के बढिरहेको छ त गति बढिरहेछ कि घटिरहेछ किनकि सेम टाइममा यो लाइन भन्दा यो बढी स्थानान्तरण गरेको छ सेम टाइममा यो लाइन भन्दा बढी यो स्थानान्तरण गरेको छ त
उतने टाइम में जे बेसी दूरी पार रहते कहीं कोनो निश्चित दिशा में ओकर गति के कम होते कि बेसी होते कहू त बेसी। तो अहिलेसम्म सहमति में यो कुरा बुझे बुझे न हाम्रो एसटी ग्राफ में जुन झुकाव निक्लिन्छ झुकाव को मतलब बुझ्यो एक्स एक्सिस को पोजिटिभ तरफबाट बनाएको कुनै पनि लाइन जुन लाइनले एंगल बनाउँछ त्यो एंगललाई हामी के भन्छ त झुकाव। यो झुकावलाई हामी के त झुकाव बराबर टेन थीटाबाट पनि निकाल्न सक्छौ। अब तिमी थीटा को मान राख्दै जान्छौ नि त जति जति तिमी थीटा को मान बढी दिँदै जान्छौ त्यति त्यति हाम्रो टेन थीटा भनेको त टेन थीटा भइहाल्छ। त एंगल बढ्दै जाँदा के हुन्छ त हाम्रो 90 डिग्रीसम्म कति डिग्रीसम्म त 90 डिग्रीमा यसको मान बढी जान्छ। फेरि भन्छु सर 90 डिग्री भन्दा फेरि माथि गएपछि त्यसको मान किन कम हुन्छ यसको बारेमा हामी पछि छलफल गर्नेछौँ। किनकि त्यो अब 90 सम्म त यहाँ हुन्छ 90 भन्दा जसरी माथि यता गयो त यो हाम्रो कता त यता आइहाल्छ एक्स एक्सिस को यतातिर आइहाल्छ। कुरा बुझेको होइन त यहाँ फेरि आएपछि यसको मानमा किन परिवर्तन आउँछ त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ पछिबाट। यहाँसम्म तिमीहरू पुरा कुरा बुझेको बुझेन भन् त यहाँसम्म कुनै डाउट छ तिमीहरूलाई? त्यो यो एसटी ग्राफ कुन प्रकारको भौतिक परिमाणलाई रिप्रेजेन्ट गर्छ? गतिलाई। एसटी ग्राफमा थीटाको एक्स एक्सिसद्वारा जुन कुनै रेखाले जुन एंगल बनाउँछ जसलाई हामी थीटा भन्छौँ त्यो जुन एंगल छ त्यो कसलाई रिप्रेजेन्ट गर्छ? झुकावलाई। त्यही झुकाव नै के हो त हाम्रो गति हो। अब माथि कि जति जति हाम्रो एंगल बढिरहेको छ इट मिन्स वाट गति के छ त बढिरहेको छ। कसरी बढिरहेको त्यो कुरा म तिमीलाई प्रमाणित गरेर देखाइदिन्छु। अब एसटी ग्राफमा फरक फरक प्रकारका हामी लाइन लिन्छौँ। अब त्यो लाइनमा कसरी कुन प्रकारको अब कहाँ समान गति कस्तो अवस्थालाई कस्तो प्रकारको जुन रेखा हुन्छ त्यसले समान गतिलाई कस्तो प्रकारको लाइनले असमान गतिलाई कस्तो प्रकारका लाइनले गति जिरोलाई जनाउँछ यो सबै कुराहरूको बारेमा हामी छलफल गर्नेछौँ। कुरा बुझ्यो? अब एकछिनको लागि तिमीहरू ध्यान दिएर सुनिने हाल त कुन सरको घन्टी छ अहिले? दिपेन्द्र सरको? दिपेन्द्र सर आएको छ? अहिले कुनै सर आएको छैन। एकछिन मलाई जे सर के होते सर अपने हो मेरो थर्डमा छ मेरो वाला भली 8 क्लासमा कोही गयो अहिले त मेरो लिजर। आज त्यसका उदाहरणबाट हामी अझै राम्रोसँग प्रष्ट हुन्छौँ। जुन हिजो हामीले बुझेका थियौँ त्यसमा तिमीहरूले बताएका थिए कि खास गरेर जहिले पनि हामी टाइमलाई एक्स एक्सिसमा राख्छौँ र यदि एसटी ग्राफ छ भने केलाई त हाम्रो स्थानान्तरणलाई वाई एक्सिसमा राख्छौँ होइन र त्यही एक्स एक्सिस र वाई एक्सिसको द्वारा हामी हाम्रो जुन ग्राफमा जुन लाइनहरू तयार हुन्छ त्यो लाइनहरूबाट धेरै प्रकारका कुराहरू हामी त्यसबाट जानकारी पाउन सक्छौँ। जसमा त्यसका गतिहरूको बारेमा त्यसपछि समान गति असमान गति प्रवेगहरू जस्ता कुराहरूको बारेमा हामी त्यो ग्राफबाट बुझ्न सक्छौँ। जसमा तिमीहरूलाई म बताएका थिए कि कुनै पनि लाइन जुन हुन्छ त्यो एक्स एक्सिस को पोजिटिभतिर जुन पोजिटिभ वाला जुन भाग हुन्छ नि त्योसँग जुन एंगल बनाएको हुन्छ जसलाई हामी झुकाव भन्छौँ अनि त्यही झुकावले के दिन्छ त हाम्रो एसटी ग्राफमा भेलोसिटीलाई रिप्रेजेन्ट गर्छ हैन। हामी यसरी बुझेका थियौँ यदि मानौँ कि यो कुनै ग्राफ छ भने यो हाम्रो वाई एक्सिसलाई हामी के वाई एक्सिसमा कसलाई राखेको थियौँ त स्थानान्तरणलाई अनि एक्स एक्सिसमा कसलाई राखेको थियौँ त टाइमलाई। अब तिमीहरूलाई के बताएका थिए कि एक्स एक्सिसको यो पोजिटिभ वाला भाग हो त एक्स एक्सिसको पोजिटिभ वाला भागमा के हुन्छ त कुनै पनि लाइनले जुन हाम्रो एंगल बनाएको हुन्छ यो एंगललाई नै हामी के भन्छ त झुकाव भन्छौँ हैन। के भने त झुकाव। अनि यही झुकावले के दिन्छ त झुकाव जति आउँछ त्यही हाम्रो के हुन्छ त त्यो गाडीको त्यो वस्तुको केलाई जनाउँछ त गतिलाई जनाउँछ। तिमीहरूलाई हिजो अस्ति एउटा अझै कुराहरू बताएका थिए कि जति हाम्रो एंगल बढ्दै जान्छ म भन्नुको सेम टाइममा हाम्रो स्थानान्तरण बढी हुन्छ हैन। जस्तै यो एंगल मानौँ कि यो पुरै एंगल कति त θ1 हो यो θ हो भन्नुको यहाँ θ1 इज ग्रेटर देन θ छ। यसको मतलब के यो जुन लाइन छ यो लाइनमा जुन हामी स्लोप निकाल्छौँ स्लोप निकाल्नुको मतलब गति आउँछ हाम्रो। तिमीहरूलाई बताएका थिए जसमा हाम्रो के थियो फर्मुला त स्लोपको m बराबर y2 माइनस y1 बट्टा x2 माइनस x1 थियो। अर्थात् y लाई कसले रिप्रेजेन्ट गर्छ त हाम्रो स्थानान्तरणलाई त s2 माइनस s2 अनि यसलाई एक्स एक्सिसले कसलाई त टाइमलाई यो थियो हाम्रो t2 माइनस t1 अर्थात् हाम्रो s2 माइनस s1 भन्नुको मतलब के छ त हामीहरूको डेल्टा s भनेको स्थानान्तरणको परिवर्तन र डेल्टा t भनेको टाइमको परिवर्तन। यस प्रकारले हाम्रो जुन झुकाव आएको थियो जुन झुकावले त अब के त हाम्रो माथि के छ त स्थानान्तरण छ तल के छ त हामीहरूको टाइम छ भन्नुको अर्थ यो त हाम्रो गतिलाई जनाउँछ कि जनाउँदैन। भन्नुको अर्थ हाम्रो जुन एसटी ग्राफबाट जुन हाम्रो एसटी ग्राफबाट कुनै लाइनको जुन झुकाव आउँछ त्यो झुकावले केलाई रिप्रेजेन्ट गर्छ त गतिलाई। जसको एकाइको कुरा गर्दाखेरि यो हाम्रो के हुन्छ मिटरमा गइहाल्छ यो के त सेकेन्डमा गइहाल्छ। भन्नुको अर्थ यो के हो त हामीहरूको
गतिको एकाइ हो। कुरा बुझ्नु भइरहेछ। त यस प्रकारले कुनै पनि एक्स एक्सिसद्वारा जुन कुनै पनि लाइनले के गरेको हुन्छ त जुन एङ्गल बनाएको हुन्छ त्यो एङ्गल नै झुकाव हो र त्यो झुकावले केलाई रिप्रेजेन्ट गर्छ त हाम्रो गतिलाई रिप्रेजेन्ट गर्छ। यहाँसम्मको कुरा हामीले छलफल गरेका थियौँ। कुरा बुझ्नु होइन? तिमीहरूलाई चाहिँ कुरा बताएका थिए कि जति जति हाम्रो एङ्गल बढेको हुन्छ, एउटा कुरा भन्छ एङ्गल बढ्नमा एङ्गल जब बढ्छ त हाम्रो स्थान के त हाम्रो यो गति किन बढेको हुन्छ, कसरी हामी बुझ्छौँ यो कुरालाई, कसरी तिमीहरूलाई प्रमाणित गरेको थिएँ म। तिमीहरूलाई बताएका थिए जस्तै मानौँ कि यो 1 सेकेन्ड छ, यो 2 सेकेन्ड छ, यो 3 सेकेन्ड छ, यता छ 5 मिटर, यो छ 10 मिटर, यो छ 15 मिटर। त तिमीहरूलाई म के प्रुभ गरेको थिएँ कि हाम्रो एङ्गल बढेको अवस्थामा गति पनि बढेको हुन्छ। भन्नुको झुकावको मान जति बढी आउँछ त्यति के हुन्छ त हामीहरूको गति बढी हुन्छ। यो एङ्गल जति बढेको, फेरि त्यसको लागि एउटा शर्त भनेको थिएँ 90 डिग्रीसम्म मात्रै हुन्छ। अब 90 पछि फेरि किन त्यो माइनसमा गइहाल्छ त्यसको बारेमा हामी पछि छलफल गर्नेछौँ। अहिले हामी 90 डिग्रीसम्म कुरा हामी गरेको थियौँ होइन, यहाँसम्मको कुरा हामी गरेको थियौँ। ल अब तिमीहरूलाई बताइदिन्छु। ल यो 1 सेकेन्ड छ नि, ल 1 सेकेन्डमा यसले कति दूरी पार गर्छ दिमाग लगाऊ त। यो कति दूरी पार गरेको होला त? 5 भन्दा अलि कम छ। कति सेकेन्डमा त? 1 सेकेन्डमा। कुन लाइन जस्तै यो ए छ, यो के छ त बी छ, यो के छ त ओ छ। त ओएको जब हामी झुकाव निकाल्छौँ 1 सेकेन्डको लागि त कति देखिरहेछौँ त हामीहरू 4 मिटर छ। मनुका एक सेकेन्डमा कति दूरी पार गरेछ त? 5 भन्दा अलिक कम छ। 5 त हाम्रो यहाँ छ नि, त यो कति देखाइरहेछ त हाम्रो 4। यसको मतलब यहाँ यसको जुन हामी गतिलाई हेर्छौँ त कति देखिरहेछ हामी 1 सेकेन्डमा कति छ त? 4। तर यही 1 सेकेन्डमा यो लाइन जुन छ, यो लाइन ओबी को जुन हामी देखिरहेछौँ त यो 1 सेकेन्ड छ त 1 सेकेन्डमा यसले कति दूरी पार गर्छ त? कतिको लगाउमा छ त? 10 को। अब दिमाग लगाऊ, यहाँ गति कति छ त हामीहरूको? 4 मिटर। कति छ त? ओएमा होइन, ओएमा गति कति देखिरहेछौँ त हामीहरू? 4 मिटर पर सेकेन्ड देखिरहेछौँ नि, 4 मिटर। तर जब हामी यही 1 सेकेन्डमा जब हामी यो लाइनलाई मतलब यो ओबीलाई हेर्छौँ त यो 1 सेकेन्डमा कति दूरी पार गरिसकेको छ त? 10। ओबीको कुरा गर्दाखेरि 1 सेकेन्डमा कति त हाम्रो? 10 मिटर पर सेकेन्ड। पर सेकेन्डमा कति दूरी पार गरेको छ त? 10 मिटर स्थानान्तरण भएको छ। यो 1 सेकेन्डमा 4। यसको मतलब अझै ठुलो एङ्गल लिन्छौँ, अझै यो ठुलो एङ्गल लिन्छौँ भन्नुको अर्थ यसको तुलनामा अब ओसिकमा जुन हामी झुकाव निकाल्छौँ यसको भेल्यु बढी आउँछ कि कम आउँछ? बढी। किनकि सेम सेकेन्डमा यसले यो माथि जानुको मतलब के हो त? स्थानान्तरण बढी हुनु हो। त सेम सेकेन्डमा सेम 1 सेकेन्डमा यसले 4 मिटर दूरी पार गरेको छ। यसले कति त? 10 गरेको छ। तर यसले कति गरेछ त? यसले कति गरिहाल्यो? यहाँसम्म आइहालेछ। भन्नुको अर्थ यो कति थियो त हाम्रो? 10, यो 15 छ, त्यसपछि यो 20 को लगभगमा गइसकेको छ। इट मिन्स वाट? जति जति हाम्रो के बढिरहेछ त? यो एङ्गल बढिरहेछ। एक्स एक्सिसद्वारा जुन लाइनले बनाएको जुन एङ्गल हो जसलाई हामी झुकाव भन्छौँ, झुकाव बढिरहेको छ। यसको मतलब के? यसको मतलब के भइरहेछ त? हाम्रो गति बढिरहेछ। किनकि त्यो झुकावले कसलाई रिप्रेजेन्ट गरिरहेको छ त? गतिलाई रिप्रेजेन्ट गरिरहेछ। यस प्रकारले तिमीहरूलाई अझै कुराहरू म बताएका थिएँ जुन यो बुझेन तिमीहरू। यिनी बुझली बात? 20 भन्दा अलि माथि छ यो कुरा भन्छ, फरक पर्दैन। ठिकै छ, 20 भन्दा माथि त कैसे मानिहाल्यो। अहिले हामीले सिक्नु मात्रै छ, बुझ्नु मात्रै छ, यस्तै बुझ्ने। त यस प्रकारले हामीले के देखिरहेछौँ अहिलेसम्म जति पनि एङ्गललाई बढायो होइन, यो एङ्गललाई जसरी म बढाएको छु त्यसै के आएको छ त? हामीहरूको गति बढी भएको छ। भन्नुको अर्थ कुनै पनि जुन हाम्रो झुकाव आउँछ, थीटाको जुन भेल्यु आउँछ त्यो थीटाको भेल्युमा के देखिरहेछ हाम्रो? जति जति थीटाको भेल्यु बढिरहेको छ त्यही हिसाबले के त हाम्रो गति बढिरहेको छ। इट मिन्स वाट? कि झुकाव बढ्नु नि के हो त? गति बढी हो। तिमीहरूलाई यसलाई हामी अर्को तरिकाबाट पनि बुझ्न सक्छौँ। झुकाव यम बराबर हामी यदि एङ्गलको कुरा गऱ्यौँ भने तिमीहरू पढेको पनि होला म्याथमा, झुकाव बराबर के हुन्छ त? tan of थीटा हुन्छ। के हुन्छ त? tan of थीटा हुन्छ। अब हामी थीटाको मान यहाँबाट लिन्छौँ नि, त हाम्रो जति जति थीटाको मानलाई बढाउँदै जान्छौँ नि, कति डिग्रीसम्ममा थाहा छ त? 90 डिग्रीसम्ममा हामी थीटाको मान जति जति बढाउँदै जान्छौँ त्यति हाम्रो यमको जुन रिजल्ट आउँछ त्यो बढी आउँछ। जस्तै म थीटाको मान 10-15 डिग्री लिन्छु, ठिक छ। एकचोटि म थीटाको मान लिन्छु 10-30 डिग्री, त्यसपछि लिन्छु थीटाको मान कति त? 45 डिग्री, ठिक छ। अझै म लिन्छु। त अब तिमीहरू क्यालकुलेटरमा छ 10-15 क्यालकुलेटर छ तिमीहरूसँग? निकाल त 10-15 को मान कति देखिरहेछ। त्यसपछि हामी 30 को कुरा गर्छौँ। त्यसपछि 45 मा कति हुन्छ? 10-45 को मान हो। तिमीहरू म्याथ पढ्दैन? साइन कस टेन सबके मान सब यी सब ज्यादा हो। त्यही त भन्छु त, तिमी किन 1/√2 भनिरहेछ? यहाँबाट हेर्न, यहाँबाट हेर्न, यो हेर्न 10-15 कति देखिरहेछ? आउँदैन गर्न पगलबार वा। यहाँ 10 होइन, 10 तिमीहरू देखिरहेको छैन? कहाँ गयो 10? यहाँ छ 10,
10 15 कति आयो यो आयो 0.2 आयो कति आयो त 0.26 आयो एकछिनको लागि म एंगललाई बढाएर देखिरहेको छु यसको भ्यालु बढिरहेछ कि कमाइरहेछ ठीक छ त्यसपछि म 1030 को लिन्छु त 1030 को त त्यही तब त्यसको पुरै भ्यालु निकाल्छु म 10 कति त 30 यो त्यस 10 हैन 30 यो आउँछ हामीहरुको 0.57 0.57 अझै पनि आउँछ हैन त्यसपछि कुरा गर्छु हामीहरुको 10 कतिको त 45 को त 10 45 को कति हुन्छ त हाम्रो 1 हुन्छ नि 10 45 को 1 त हुन्छ 10 45 को कति आउँछ त हाम्रो 1 ल अहिले एउटा कुरा भन त यो 15 मा 0.26 देखिरहेछ हाम्रो एंगलको भ्यालु यस्तै यस्तै बढाइरहेछौ नि हामी अब मानौ कि जति पनि हुन सक्छ हामी आफ्नो मानले केही भ्यालु लिएछौ 15 डिग्री लिँदाखेरि त्यसपछि कति लियो त हामी 30 मा कति आयो त बढ्यो कि कमायो त्यसपछि हाम्रो 45 मा कति आयो त बढ्यो त्यसपछि म 10 कति को लिन्छु त एकछिनको लागि 60 को लिइरहेछु त 10 60 को लिँदाखेरि म देखिरहेछु कति आइरहेछ 10 60 हैन 60 त यो आउँछ 1.73 आयो ल यो यसको तुलनामा यो बढिसके छैन छ नि बढी यस प्रकारले हामीले के देखिरहेछौं सुन ध्यान दिए यस प्रकारले हामी जब एंगलबाट पनि झुकाव निकालिरहेछौं एंगलबाट पनि जब झुकाव निकालिरहेछौं यो थीटाको मानको सहायताबाट तर पनि जति जति हाम्रो थीटाको मान बढिरहेको छ त झुकावको फर्मुला tan अफ थीटा छ त tan को भ्यालु 10 लगाएर जब हामी एंगललाई बढाइरहेछौं त हाम्रो भ्यालु बढिरहेछ कि कमाइरहेछ त यो बढी आउनुको मतलब हाम्रो गति के भइरहेछ त बढिरहेछ भन्ने कुराको स्पष्ट यहाँबाट हामी बुझ्न सक्छौं ल यहाँसम्म डाउट छ तिमीहरुलाई हामी एंगलबाट पनि बुझ्यौ र दुई बिन्दुबाट पनि बुझ्यौ किनकि जब हामी कुनै पनि लाइन लिन्छौं त्यसमा दुईटा बिन्दु हुन्छ कि हुँदैन भन त एउटा यो वाला बिन्दु निर्देशांक हुन्छ र एउटा यो निर्देशांक हुन्छ दुईटा बिन्दु हुन्छ कि हुँदैन जस्तै हामी यो लाइन लिन्छौं त यसको लागि यो 0,0 भइहाल्छ र यसको लागि कति भइहाल्छ भन त यो 3 त 3 कमा यो कति छ मानौ कि यो 10 अनि यो 15 यसको बीच मानौ कि कति छ 13 छ यो त 3 कमा 13 हुन्छ कि हुँदैन यी बात समाजमा बुझिनम किन 3 कमा 13 लेख्दै छ पहिने x एक्सिस लेख्दैपछि y एक्सिस लेख्छ निर्देशांक लेखेको लागि कभी भी x और y के कोऑर्डिनेट के लिखे पढी समझ में आयो कि ल जब हामी यो दुवैको जब निकाल्छौं त हाम्रो आउँछ के आउँदैन यो फर्मुलाबाट आउँछ के आउँदैन भन त हो त यस प्रकारले अब हामी एसटी ग्राफमा फरक एसटी ग्राफ बनाएर त्यसमा समान गति वाला कुरा त्यसपछि असमान गतिको कुरा त्यसपछि प्रवेगका कुराहरू भेलोसिटी जीरो कस्तो अवस्था कस्तो ग्राफले कस्ता प्रकारका ग्राफले के कुन कुरालाई रिप्रेजेन्ट गर्छ किनकि हामी त त्यसमा धेरै कुराहरू पर्छ नि हामी गति सम्बन्धी समीकरण पढ्दाखेरि हामी समान गतिको कुरा गरेको थियो असमान गतिको कुरा गरेको थियो हैन त्यसपछि गति जीरोको कुरा गरेको थियो यस्ता सबै कुराहरू गरेको थियो जबसम्म एउटा कुरा भन त जबसम्म माथि गइरहेको छ यसको मतलब के स्थानान्तरण भइरहेको छ कि छैन यो कुराले के पार गरेको दूरी जान आउँछ निश्चित दिशामा आ जति जति यता गइरहेछ यसको मतलब के टाइम बढिरहेको छ अब तिमीहरुलाई अलग अलग ग्राफबाट म के सिकाउने प्रयास गर्छु हाम्रो यो ग्राफको जुन अलग अलग लाइन हुन्छ नि फरक प्रकारको म सीधा रेखा लिन्छु त्यो सीधा रेखाले के कस्ता प्रकारका भौतिक परिमाणलाई जनाउँछ जसमा भेलोसिटीको कुरा जीरोको कुरा गर्छु म त्यसपछि युनिफर्म भेलोसिटीको कुरा गर्छु म नन युनिफर्म भेलोसिटीको कुरा गर्छु इत्यादि कुरा अब तिमीहरु हेरेर बुझिहाल्छ ल यो लाइन भनेको के हो त हाम्रो एसटी ग्राफमा यो भनेको हाम्रो स्थानान्तरण हो यो के हो त हाम्रो टाइम हो यता बढी हुनु भन्दा टाइम बढिरहेछ यता माथि जानुको मतलब के भइरहेछ त हमरोको के भइरहेछ त स्थानान्तरण भइरहेको छ ठीक छ ल अब यहाँ एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ तिमीहरुको बुकको कुरा पनि म गर्छु पहिले हामी बेसिक कुरा बुझौं त्यसपछि हामी बुकको कुराहरू गर्छौं ल अब एउटा ग्राफमा कोइरहेछ त्यो ग्राफबाट तिमीलाई म धेरै कुराहरू सिकाउने प्रयास गर्छु जस्तै ल यसरी म यहाँ लेखिदिएछु यसलाई कुन इकाइमा नापिन्छ त मिटर र टी लाई कुन इकाइमा त सेकेन्ड यसरी एसटी ग्राफ पढ्दाखेरि के गर्ने त हामी यो कुरा लेख्न सक्छौं तिमीलाई कसले भन्छ एसटी ग्राफ कसलाई भन्ने त हामी सिम्पली के बुझ्न सक्छौं के लाई त स्थानान्तरणलाई y एक्सिसमा र के लाई त समयलाई x एक्सिस द्वारा के गरेको हुन्छ त व्यक्त गरिएर तयार पारिएको ग्राफ के हुन्छ त हामीहरुको एसटी ग्राफ यसलाई हामी के भन्छ त सर्टकटमा एसटी ग्राफ के भन्छ त एसटी ग्राफ भन्छ कुरा बुझिरहेछ नि एकदम इम्पोर्टेन्ट छ यो नयाँ कुरा छ र इम्पोर्टेन्ट पनि छ धेरै कुरा तिमीहरुको यहाँबाट हिसाबहरु पनि आउन सकिन्छ ल अब म एउटा के गरिरहेछु त ग्राफ कोइरहेछु यस्तो ग्राफ कोइ ठीक छ अब यहाँ फरक यो स्टेजमा जस्तै यो ओ हो यो ए हो यो बी हो यो के हो त सी हो पहिले म ए ओ को लागि निकाल्छु यसको स्लोप निकाल्छु फेरि यसको स्लोप निकाल्छु र फेरि यसको स्लोप निकाल्छु त फरक आउँछ के आउँदैन यो एकदम यो सीधा लाइन हो के हो त एकदम यो सीधा लाइन हो त
तिमीहरूलाई भनेको छु स्लोप हामी जहिले पनि निकाल्दाखेरि एङ्गल कहाँबाट बनाउनु पर्छ, के को आधार लिनुपर्छ एङ्गल बनाउनको लागि। कुनै लाइन छ, त्यो लाइनलाई के को आधारबाट हामी एङ्गल बनाउँछौँ भन्छ, एक्स एक्सिसको कि वाइ एक्सिसको आधार लिन्छ। एक्स एक्सिसमा पनि पोजिटिभ होला कि नेगेटिभ होला, पोजिटिभ होला। ठिक छ, अब तिमीहरू यहाँबाट बुझ्ने प्रयास गर्छ। म तिमीहरूलाई प्रुफ पनि गर्छु यहाँ कि जब हाम्रो भेलोसिटी 0 भएको अवस्थामा टेन थीटाको मान 0 आउनु पर्यो कि आउनु परेन भन्छ। त्यो पनि प्रुफ गर्छु म। अब ध्यान दिएर सुन्दै जा। ल म एकछिनको लागि यहाँबाट लिइरहेको छु। जस्तै म यो 1 सेकेन्ड लिइहालेको छु। ठिक छ, ल यसरी बुझ्ने। यो 1 सेकेन्ड छ, 2 सेकेन्ड छ, यो 3 सेकेन्ड छ, 4 5 6 7 8 ठिक छ। त्यसपछि 9 यसरी छ अगाडि, 9 10 छ यसरी बुझ्नु तिमीहरू। ल यो हाम्रो के थियो त, टी थियो केमा त, सेकेन्डमा। यो एक्स एक्सिस छ अनि यो वाइ एक्सिस छ। अब ध्यान दिएर सुन्नु यहाँबाट। ल पहिले सबभन्दा पहिले हामी कुन रेखाको लागि निकाल्छौँ त, ओए को लागि। ल यसमा दूरी पनि लिइहालौँ। यो 5 मिटर छ, त्यसपछि यो कति छ त 10 मिटर, यो छ 15 मिटर। सुन्दै जाए, यो 20 मिटर, यो 25 मिटर। यो सबै केमा छ त, मिटरमा छ। यो सबै केमा छ त, सेकेन्डमा छ। साइड टक नगर्ने धेरै इम्पोर्टेन्ट कुरा छ, एकदम बुझ्नुपर्ने कुरा छ, एकदम इम्पोर्टेन्ट छ। त्यही भएर अलि पनि यताउता नगर। ल अब हामी सबभन्दा पहिले ओए को के निकाल्छौँ त, झुकाव निकाल्छौँ। त ओए को झुकाव निकाल्नु भनेको थियो एङ्गल निकाल्नु पर्ने हुन्छ हामीलाई। त हामी त एङ्गलबाट निकाल्दैनौँ नि, हामी केबाट निकाल्छौँ त, बिन्दुबाट निकाल्छौँ। त सबभन्दा पहिले धेरै विद्यार्थीले यो बुझ्नुपर्छ कि यसको यो कति हुन्छ, किनकि दुई बिन्दुबाट जब हामी झुकाव निकाल्छौँ त हामीलाई यो बिन्दु चाहियो र यो बिन्दु चाहियो, फर्स्ट र सेकेन्ड। फेरि एबी को लागि निकाल्छौँ त यो बिन्दु चाहियो अनि यो बिन्दु चाहियो कि चाहिएन भन् त। जस्तै त हामीलाई सबै बिन्दुहरू पहिले निकाल्नु पर्ने हुन्छ। अब धेरै विद्यार्थीहरूलाई बिन्दु जुन निर्देशाङ्क छ त्यो निर्देशाङ्क त आउनु पऱ्यो नि। पहिले हामी निर्देशाङ्क भन्दाखेरि पहिले एक्स लिन्छौँ कि पहिले वाइ लिन्छौँ, एक्सिस। ल यो कति हुन्छ भन् त, यो कति हुन्छ 0,0। यो त सबैलाई थाहा छ, यो हाम्रो के हो त ओरिजिन पोइन्ट हो, त्यो 0,0। यहाँ कति हुन्छ, ल कुनै लड्कीले भन्न सक्छ राधा बाहेक भन् त, कति बाहेक कति कमा कति त, त 3,15। यो 3 भयो, यता 15 भयो। हुन्छ, ठिक कुरा भन्यो नि यसले, 3,15। ठिक छ, अरे बुझिरहेको छ कि छैन, 3,15 कसरी भयो। यी बात नहीं बुझ्यो त फेरि कुछ नहीं समझ में आयो। ल त्यसपछि हो यो म्याथमेटिकली हामी कुरा गरिरहेछौँ अहिले। ल यता हाम्रो के हुन्छ त 8 कमा कति हुन्छ, 8 कमा कति 8 बुझ्नु न, 8 बुझ्नु न, माइलू अभी तक सीखेको त्यो स्केलिङ नहीं के लिए। 8 कमा कति छ, 8 कमा 15। यहाँ डाउट छ तिमीहरूलाई। ल त्यसपछि हामी यो सी को लागि गरौँ। सी को लागि त सीमा हामी के देखिरहेछौँ त, सी भनेको यहाँ 9 छ त 9,25। ल यो कुरा त समझमा आयो। अब हामी फरक सबभन्दा पहिले के को लागि यहाँ देखिरहेछ भन् त, यहाँ देखिरहेछ, यहाँ देखाइरहेछ। ल यहाँसम्म देखिरहेछ यो पुरा पार्ट। ल सबभन्दा पहिले हामी कसको झुकाव निकाल्छौँ त, ओए को। ल ठिक छ, ओए को के त झुकाव निकाल्छौँ। ठिक छ, एकदम ध्यान दिएर सुन्दै जाने। झुकाव निकाल्नुको मतलब के निकाल्नु हो त, एसटी ग्राफमा झुकावको मतलब के भयो, गति भयो। कुरा बुझ्यो। ल अब हेर हामी निकाल्छौँ त हाम्रो एम बराबर भइहाल्छ, एम भन्नु कति त्यसको सङ्केत छ, फर्मुला के हुन्छ त S2 माइनस S1 बट्टा T2 माइनस T1। ल अब यहाँबाट ध्यान दिएर सुन्दै एकछिन तिमीहरू त एकैचोटिमा सर भन्न सक्छौ, तिमीहरू सर हामी S/T पनि गर्न सक्थ्यो त S/T बाट पनि निकाल्न सकिन्छ। तर ग्राफमा हामी के गर्छौँ त यसरी हामी बिन्दुबाट निकाल्छौँ कतिको चेन्ज भएको छ। सुरुमा कति थियो भने त 0 थियो हैन, र 4 सेकेन्ड पछि कति दूरी पार गरेको छ त, सरी 3 भन्छु, 3 सेकेन्ड पछि कति दूरी पार गरेको छ त 15। दिमाग लगाउन न, सुरुमा कति थियो त 0 थियो, सुरुमा कति दूरी पार गरेको छ त 0 हैन, टाइम पनि 0 सेकेन्ड छ। यसरी 3 सेकेन्ड पछि कति सेकेन्ड पछि त कति दूरी पार गरेछ त कतिले परिवर्तन आएछ, तिमीहरू दिमाग लगाऊ त आफैले। पहिले दूरीमा कतिले परिवर्तन आएको थियो, सुरुमा 0 थियो, अब भइहाल्यो 15, त कतिले परिवर्तन आयो 15ले। सिम्पल कुरा, हामी यो कुरा कसरी निकाल्छौँ, यो कुरा हामी सिम्पली के हुन्छ 15 बाट 0 घटाउँछ। त उहे बात ये लिखेके रह, ये बात ना सब बुझने छी। आ देखियो लिखबो कभी तो 15 में से 0 घटते, तो S2 के मान अब अहाँ कभी सर में S1 S2 सब कत गेलै, तो ई भ गेलै S1 T1, आ ई भ गेलै सॉरी मिस्टर पहले T ते पसे S, ई भ गेलै T1 S1,
आ तै पर से T2 S2 तो अई में से ई घटबे आ अई में से एकरा दोसरका में से एकरा दोसरका आ एक पहिलका में से एकर पहिलका दोसरका तो S वाला है ना तो S2 को मान कथी छ बनता 15 आ S1 को मान 0 तेस्ते T2 को मान कथी छ 3 आ T1 को मान कथी छ 0 तेस्ते 15/3 तो 3 पंचे 15 S को मतलब के होना गयो हे S को मतलब के भाई ओए में कति गति छ त हाम्रो 5 मीटर पर सेकेंड प्रत्येक सेकेंड में कति को दर ले 5 को दर ले बहिरहेको छ देखिरहेछ एकदम पूरा बुझ्यो न आयो पनि एउटा समान गति यो जुन लाइन छ नि हामी प्रत्येक बिन्दुमा निकाल्छौं त एकै नासको आउँछ 5 ही 5 आउँछ हामी यहाँ पनि निकाल्छौं त पनि हेर्न 1 सेकेन्डमा कति छ भन त 5 2 सेकेन्डमा कति छ त 10 3 सेकेन्डमा कति छ त 15 एकै नासको गति से बढी कि बढी त एसटी ग्राफ में सुनु एसटी ग्राफ में अगर लाइन कुछ ही प्रकार से बीचों बीच गेल रहत न त केहन गति के जानते हो समान गति के एकटा बात ऐसे याद रख लो वहां से कुरालाई बुझ्ने प्रयास गर एसटी ग्राफ में यदि के भइ त यो हाम्रो एक्स और वाई एक्सिस को ठ्याक्कै बीचबाट गएको छ लाइन तो बुझ्ने कि तो पक्का कस्तो गति छ देखाइरहेछ त समान गति कुरा बुझिरहेछ नि मेरो ल अब यहाँबाट एकदम ध्यान दिएर सुन हेर यहाँबाट फेरि हामी एउटा नयाँ कुरा सिक्छौं यहाँबाट ल अब हामी कसको लागि निकाल्छौं त एबी को लागि यहाँ देखिरहेछ भन त यहाँ देखिरहेछ ल एबी को के निकाल्छौं त अब हामीहरु झुकाव ल एबी को झुकाव निकाल्दाखेरि पढ्ने विचार छैन त म गेट खोलिदिन्छु फेरि त फेरि किन बीचमा कराउँछ एबी को के निकाल्छ त हामीहरु झुकाव एबी को झुकाव निकाल्दाखेरि हाम्रो ए को लागि त यो भयो बी को लागि यो भयो एउटा कुरा भन त कसले भन्न सक्छ यहाँ ए कहाँ कति सेकेन्डबाट सुरु भएछ त 3 सेकेन्डबाट कति सेकेन्डसम्म गएको छ त 8 सेकेन्डसम्म एउटा कुरा भन त 3 सेकेन्डदेखि 8 सेकेन्डसम्म यसले दूरी परिवर्तन गरेको छ कि छैन परिवर्तन गरेको छ दूरी परिवर्तन गर्नुको मतलब माथि जानु कि के गर्नु आके देखाउ बुझे देखियो तीसरा सेकेन्ड में कति दूरी पार करने त चौथो सेकेंड में नहीं देख रहा छे चौथो सेकेंड में कई दूरी पार करने हैं पांचवों सेकेंड में छठवें सेकेंड में सातवें सेकेंड में माने कई सेकेंड दूरी 15 मीटर दूरी पार करने हैं आई के मतलब बुझलिए आई अवस्था में गाड़ी रुकल होती कि जाए होते रुकल हमारे बात समझ के ई देखियो ना ई लाइन जे है बहुते कोई नहीं बुझते ये सतलक के तक तब देखे दूरी पार करते चलिए प्रत्येक सेकंड में दूरी बढ़ रहा है मतलब गाड़ी जा रहा है नहीं जाए सामान कते से जाओ समझ अलग बेटर है लेकिन अय अवस्था में 1 सेकंड में 2 सेकंड में तो दूरी पार कर रहा है मैं स्थानांतरण हो रहा है लेकिन अय किनका देखियो तहाँ से अय कंडीशन में की देखा रहा है किनका देखियो तनिका ध्यान से अय कंडीशन में ई देखा रहा है कि 3 सेकंड के बाद कहीं ना कहीं गाड़ी रुक गई है आप कभी सर केना बुझली कि रुक गई है अब ये लाइन जेना तो सीधा जा रहा है तो ये लाइन सीधा जाना के मतलब कते कोई बुद्धि गाड़ी जा रहा है वो गाड़ी थोड़ा है वो गाड़ी के तो गति के देखे नहीं कथी में ताके ग्राफ में देखे नहीं ना अई में गाड़ी जा रहा है से कहूँ तो नहीं जा रहा है कभी कैला टाइम तो बढ़ रहा है 3 से 4 4 से 5 5 से 6 6 से 7 7 से 8 टाइम तो बढ़ रहा है लेकिन दूरी नहीं पार हो रहा है कभी सब दूरी केना नहीं पार हो दूरी कथी के दूरी पार होने के मतलब ऊपर जाना है भली ना देखिए ये सब तो ऊपर जा चलिए देखिए तो ऊपर नहीं जा चलिए अहो गेली तो ऊपर चली गेल अते अहो से ऊपर गेल चली अहो से देख गेल लेकिन एकरा में देखियो तो अहिया ए के मतलब दूरी पार हो रहा है मतलब कई सेकंड तक गाड़ी नहीं पार मतलब रुक कर सकौ तो 3 से लके 8 सेकंड दूरी नहीं पार करने तो जब दूरी माने स्थानांतर भेले नहीं तो गति कते होते चाहिए हम ये रुकल छी तो टाइम तो बीत रही ना कनिका काल गाड़ी चल रहे आ गाड़ी रुक गए तो मतलब टाइम तो बीत रही ना लेकिन गाड़ी कथी तो जब गाड़ी रुकल तो गति कथी होती तो 0 सिंपल बात है तो अई पॉइंट पर एबी के लगी जब अपना सब निकालबे कथी कहै छी झुकाव तो ये 0 आबक चाहिए कि नहीं आबक चाहिए अइबे करता केना देसे देखियो पहले बात बुझे कि मिली से कहू तो पहले पूरा बुझे कोई ना हेर न यहाँ 3 सेकंड में पानी 15 4 सेकंड में पानी 15 स्थानांतर भएको छ यसको मतलब के तो माथि न जानु को मतलब यहाँ सीधा लाइन लेके जाना छ यहाँ यो सीधा लाइन लेके जाना रहेको छ कि स्थानांतरण भइरहेको तर टाइम त बितिरहेको छ नि अब फेरि त्यो गाडी के भन्छ थाहा छ 8 सेकेन्ड पछि फेरि त्यो गाडी स्टार्ट भएछ होला कुरा बुझिरहेछ अब धेरै विद्यार्थीले यो नबुझिहाल्ने अहिले म भनेको छु सर गाडी त गइरहेछ यो लाइन लेके जाना छ भेलोसिटी 0 यो लाइन लेके जाओ तो यहाँ यो गाड़ी स्थिर अवस्था में कि चल अवस्था में कहाँ देखी कहाँ सम्म 3 सेकेंड देखी 8 सेकेंड सम्म धेरै इम्पोर्टेंट बुझ्नु पर्ने कुरा छ यहाँ आई के मतलब अगर अपना सब आई में कोनो पॉइंट पर निकालियो वहाँ आई निकालियो ये निकालियो ये निकालियो ये निकालियो चाहे एज होल पूरे हम एक झुकावे निकाले छी कथी के झुकाव एक आई लाइन के झुकाव निकाले छी तो आई लाइन के झुकाव निकालबे आई लाइन के झुकाव निकालबे तो झुकाव माने गति होई त गति कते होते से कहू तो निकाल के देखिए हम दोनों तरीका से निकाल के देखे छी
पहिने हम टेन पहिने निकालै छी 2 बिंदु बीच पर आ तै पर निकालबै टेन थीटा पर जीरो आबक चाही कि नहीं आबक चाही त आबक चाही लोग कनिका ध्यान से सुनू त अहाँ सब कनिका ध्यान से मन के स्थिर करू सब कुछ बुझ लेबै ए लड़का शांत रहू तो ए बी के लागि निकालै त फार्मूला झुकाव के m बराबर कथि त फार्मूला उहे त s2 - s1 आ बट्टा t2 - t1 तो टाइम में तो परिवर्तन भेल है कैला हे 3 पर से 8 पर सोचू नहीं 3 पर से 8 पर गेले के मतलब कते चेंज भेले सिंपल बात नहीं है 3 पर से अब अपना सब ऐसे से तो नहीं निकाल छिए 3 पर से 8 पर गेले तो कते परिवर्तन होता माने टाइम तो 5 सेकंड बीत गेले लेकिन 15 पर से 15 ही पर देखियो ना नहीं देखे छिए 15 पर से 15 ही पर तो स्थानांतरण भेले देखियो आब उहे बात स्थानांतरण 15 छले 15 ही तो जीरो स्थानांतरण भेले आ टाइम तो 3 से 8 पर गेले तो कते सेकंड में गेल त 5 तो फार्मूला कथि पर s/t होई न तो ऊपर में 0 बटा 5 तक कथि होते त 0 आ नहीं तो हम निकाले के देखि छी पर निकाल के देखिए ए s2 के वैल्यू कते से कहू त 15 आ s1 के वैल्यू कते है ई बुझली कि नहीं बुझली कि ना 15 से s2 के वैल्यू धनवीर अहाँ घर जा सकै छी एकदम निक से नहीं तो कहब तो हम बढ़िया जगह प्रणाम अथी करते घर चले ए सुनो कनिका कथी कहली के बीच में नहीं आना करू अहाँ सब बात नहीं बुझी बड़ डिस्टर्ब हुई तो जल्दी घंटी लग जाए तो सर्च लब जल्दी अहाँ से देखबे करै छी काल्हि कोना डिस्टर्ब भऽ गेलै आधे बात पढ़ा के चलि गेली आइयो एना कभी तऽ केना होतै से कहू तऽ अहाँ सबके लागि एते अथी करै छी अहाँ सब बाते नहीं बुझै छी ई s1 है आ ई कथी त s2 अपना सब के लागि निकालै छी ने कते को सर अपना सब के s2 कन चलै में तो वो लाइन में चलै s2 न आब एके लागि त ई t1 s1 आई भ गेलै t2 s2 तो s2 में 15 भेले आ s1 भ गेलै 15 तो 15 में से 15 गेलै 0 स्थानांतरण टेन को भेलै से कहू त लेकिन टाइम तो बीतल है टाइम t2 कते से कहू त 8 t2 भ गेलै 8 आ t1 कते है त 3 है मतलब 5 सेकंड बीतल है 3 पर से 8 पर तो ओनो सब पे बुझ छी अंतिम में से शुरू घटाबी तो कथी तो चेंज निकली तो कथी कहू तो 0 बटा 5 आई के मतलब 0 मीटर पर सेकेंड आई के मतलब आई कथी के जरूरत है तो वेलोसिटी 0 के जरूरत है अगर st ग्राफ में सुनो अब अहाँ के दूगो बात सिखा देली st ग्राफ में अगर x y एक्सिस के बीच में जो लाइन होते सीधा वो केहन गति के वो झुकाव समान गति के जरूरत है अहाँ क के निकाल के प्रत्येक बिंदु पे केना से दूरी पार होते के कहीं सीखते जाओ अहाँ सब आ st ग्राफ में अगर कोनो लाइन x एक्सिस जोड़े समानांतर है एकदम सीधा लाइन है तो वो कथी के जरूरत है गति 0 के जरूरत कैला जनक से बुझलिए कैला के देखियो ना स्थानांतरण भेले नहीं है स्थानांतरण भेल के मतलब ऊपर जाना है कि सीधा जाना है अथी बीचों में कैला के स्थानांतरण तो ई वाला लाइन है ना एना में ऊपर जाए कि नहीं सकौ त देखै छी अहुआ ऊपर गेल है अहुआ ऊपर तक गेल कि नहीं गेल लेकिन एहि में कतनो एना के गेले के मतलब कथी गाड़ी स्थिर अवस्था के जनबै वेलोसिटी कथी जनबै तो 0 बात समझ में आ रहल है से कहू आब कभी सब टेन थीटा पर निकालू तो केना 0 भ गेलै इस बात सेहो निकाल के हम दिखा दै छी अहाँ सबके अहाँ के हम करै छी झुकाव एकरा कहै है कोनो भी लाइन जे है से x एक्सिस के पॉजिटिव दिशा से जे कथी करने रही तो एंगल बने नहीं वो लाइन x एक्सिस जे ओकरा अपना वही एंगल के अपना से झुकाव कहै छी तो आब कभी सर ई तब बुझली कि या बना लेलकी लाइन ई एंगल बना लेलकी ना लेकिन ई x एक्सिस तो यह है ना ई है ना x एक्सिस ई है कि नहीं एक्सिस कहू ना तो आइए हमरा निकाले के कथी कहै छै एंगल बनावे के तो x एक्सिस आइए से तो अपना सभी ले लिए अब आइए से कौन एक्सिस लेबे तो आइए तो बहुते एक्सिस रही एकटा रही से कहू तो ग्राफ में एक रही कि बहुते रही ई सब लाइन है सब कौन एक्सिस के जनबै अपना सब एक्सिस के जनबै तो ई लाइन एकटा एना के लाइन गेले मतलब अहू एकटा एक्सिस एना के गेल होते गेल से कहू नहीं होते गेल तो सीधा लाइन पर जे x एक्सिस गेले जइया से एंगल नापे के तो अपना सब के एक्सिस ताने पड़ते जेना हमरा ए एंगल नापे के है ना ए से तान लेब ई एंगल भ गेलै ई होते एक्सिस कहती ना के से तानबै आई के नापे के लगे से तानली ना ई सब कथी त से कहू तो एक्सिस है कि नहीं जेकर एंगल नापे के तेकर x पॉजिटिव तरीका से कथी तान लेबै तो एक्सिस तान लेबै तो पॉजिटिव तो एम्हर होई के एम्हर होई से कहू ना जेना हमरा आई के नापे के अपना सब ये तान लेती नहीं तान लेती तो ई तो एक पाल होता आवे के बाकी ठीक है आई लाइन के जो तनम आई लाइन के जो एंगल नब्बे तो वही पता नहीं पड़ती तो ई जेहने x एक्सिस है सुन ध्यान से जेहे x एक्सिस से तो सीधो लाइनो गेल नहीं बात बुझ रहल छी बात बुझ रहल छी अगर आई पर कहते एक लाइन एहन है ठीक है एहन है सुनिए से देखा ई लाइन एटा है आ कहते x एक्सिस जोड़े एकर एंगल कहते तो कते कहबे हम सब कहियो तो आई लाइन के x एक्सिस जोड़े कते एंगल बनेने होते जेना अगर एक एहन लाइन है तो x तन तो कुछ एंगल बने नहीं जेना 15 डिग्री बना के सोचो ना कनिका तो आई लाइन पर x एक्सिस कते डिग्री कोनो बने सिंपल सा बात है ना वो लाइने पर पड़ जाए x एक्सिस नहीं बुझली बात वही लाइने पर एक्सिस पड़ गेलै कनिको रहते कनिको रहते ना के उठल ना
तो कुछ एंगल बना ली थी, लेकिन वो खुद वो वही लाइन में पड़े है, तो के मतलब सबके बीच में कते डी एंगल है 0 केना भेल 0 से बुझलिए। तो आप अपना सब अई लाइन के लागी जे टेन थीटा निकालबे, टेन थीटा, तो थीटा के मान कते लेबे यार 0, थीटा के मान तो टेन थीटा टेन 0 बराबर कते होइत 0, अई के मतलब गति कते आ गेलै त 0। तो हम टेनो थीटा पर निकाल के दिखा देलिए, अई के मतलब ई लाइन जे भ गेल अपना सबके, अई लाइन पर वेलोसिटी कते कही अहाँ के 0, कोन ग्राफ में एसटी ग्राफ में। फेर कनिका ऊपर चलै छी, ठीक है, कनिका फेर ऊपर चलै छी, तो आबैया से फेर गाड़ी स्टार्ट बुझाइ भेल है, कहबै के ना ई कते सेकंड पर चलै से कहू तो 8 सेकंड पर। अब 9 सेकंड पर देखू तो स्थानांतर कुछ केने है, नहीं कहने है 10 सेकंड पर स्थानांतर भेल कि नहीं भेल, देखू तो अई के मतलब आब स्थानांतरण होय लगल। तो जेना अपना सब अई पर निकालने छलिए तेहने आबी कथी चलै सकौ, ई तो बी ई कथी अहाँ के बी, तो बीसी के लागी निकालबै तो बीओसी में कुछ स्थानांतरण होतै कि नहीं दे सकौ, तो सर कथी कहै छी गति होतै कि नहीं होतै, कैला कि ई लाइन तो देखा रहल स्थानांतरण हो रहल है, लेकिन ई लाइन स्थानांतरण हो रहा है सकौ तो जब स्थानांतरण भे नहीं दूरी पारे नहीं हो रहा है, अई के मतलब दूरी पार नहीं हो के मतलब वेलोसिटी 0। समझ में आ रहा क्या है, अई में कहीं का हम चेंज करी छे, अई में कहीं का हम चेंज करी छे, अब अहाँ सबके देखब छै वो चेंज करके लू अई लाइन के कुछ अई प्रकार से टाइम ले लिया। अब लू एक नाम भ गेलै डी, ई कते 11 सेकंड, ई 12 सेकंड, ई 13 सेकंड, ई 14 सेकंड। आप देखो की होते, आप ई लाइन की जनते देखियो, ई लाइन की जन सेकंड का ध्यान से देखियो, बहुते कोई कई कन्फ्यूजन होते हैं, ई छले सी, ती भ गेलै डी, अये बहुते कोई ध्यान दियो निक से, ई केहन गति के जन से दिखा दै छी, ई केहन प्रकार के गति के जन सेकंड का देखो ध्यान से ऐसे अपना सब के लागी फर्स्ट बिंदु ही भ गेलै आ सेकंड बिंदु ही भ गेलै, एकर नाम डी भ गेलै, एकर नाम डी या देने छी। तो डी के निर्देशांक के कह देब कते होते से कहू तो पहिने एक्स एक्सिस तै पर से वाई एक्सिस 14 कमा कते गलती बाइ रहल छी 14 तो है, तो आयल है आ वाई गेल है ऊपर, वो तो ये झड़ के चल है, वो तो 0 पर चल है ना, एक्स बुझे छी किया तब तक चल आयल है आ वाई कनिको ऊपर गेल है, वाई तो 0 है ना, हमार बात नहीं बुझलिए अहाँ सब, सही बात है कि नहीं है, कते कमा कते 14 कमा, अई के मतलब गाड़ी अब गाड़ी के गति उल्टा भ गेलै, अब नहीं बात बुझ रहल छी, ऊपर से चल रहा है, झड़ गेलै, अब अई बिंदु के लागी, अई बिंदु सीडी के लागी कथी तो झुकाव निकाले छी। एगो बात तो सीडी के लागी झुकाव निकल तो पहले एंगल में जांच के देखा दू अहाँ सबके, एगो बात एगो नया बात देखाबै छी, हम कते डिग्री तोरी कंसली पॉजिटिव मान दे सके था अहाँ सबके 90 डिग्री तक, तो 90 डिग्री तक पॉजिटिव मान होय के बाद कथी होतै अहाँके निगेटिव आवे लगतै। अब केना दे से देखियो, अहाँ तो पढ़ने छी 90 से एकर मान फिर माइनस में जाते, देखाबै छी अपना सब कोनो लाइन कोन एक्सिस जोड़े बने वाला एंगल त एक्स एक्सिस के पॉजिटिव वाला कि निगेटिव वाला जोड़े, एक्स एक्सिस को पॉजिटिव तरफ बाट कोने लाइन ले बनाए कोई एंगल लाइक के बन जाता झुकाव, ये पढ़ते बने चले एकर झुकाव निकालबे, एकर झुकाव तो एक्स एक्सिस के पॉजिटिव वाला लेबे कि नेगेटिव वाला लेबे, पॉजिटिव ओमहर होते कि एमहर होते, एमहर होते ना। तो अब अई लाइन के जब अई लाइन के जो एंगल निकालबे झुकाव निकालबे, तो एगो बात कहू तो हम ई वाला लाइन ली कि एमहर के लाइन ली, एमहर के लेबे कि एमहर के लेबे से कहू तो ई वाला लेबे ना, कि कभी भी पॉजिटिव वाला लेबे, तो जब ये पॉजिटिव जो एंगल बनाब छी तो केना बुझाई, एंगल 90 से बेसी बुझाई कि कम बुझाई हवे, कम बुझाई है, एते पर रहते 90, ई 90 से एंगल बेसी पूरे बुझाई कि नहीं बुझाई है, अई के मतलब अई अवस्था में पक्का एकर जे भेल होते से निगेटिव में होते, टेनो थीटा निकालबे तैयो आ तब हम अथियो करके देखाबै छी, कथी कहै छै दू बिंदु बीच के फार्मूला लगा के देखाबै छी, ई 90 से बेसी लेकिन ई बात नहीं बुझलिए अहाँ सब, एक्स एक्सिस के पॉजिटिव द्वारा अपना सबके कोनो रेखा बनल है, तेकरे अपना सब कथी कहै छी त झुकाव कहै छी, तो एकर जब ले ली अपना सब एंगल तीन भाई कि 90 से बढ़ गेलै, बुझाई के वजह से कहू ना 90 से बढ़ल कि मारे 90 से बढ़ल कि मारल, तो अब सीडी के लागी कथी निकालै छी त झुकाव निकालै छी, सीडी के लागी झुकाव कनिका ध्यान दियो, सीडी के लागी झुकाव है, सुन ध्यान से, सीडी को नहीं दिखाया हमें, आइए दिखाएगा सीडी को झुकाव, सीडी के झुकाव निकाले देखियो तेरी, तब ये लगाबे फार्मूला कथी लगते अहाँ के m बराबर S2 माइनस S1 आ बट्टा T2 माइनस T1 होते, तो एकर मान कते से कहू, देखो एकर मान भ गेलै S2 भ गेलै 0, S2 भ गेलै S2 0 होते हम कटा उठाबे S1 ये S2 नहीं होते शुरू वाला, तो 0 माइनस कते 25, ठीक आ बट्टा टाइम देखियो ना, टाइम चले कते पसंद बुझिए कहाँ भाई गेले
यी 9 पछाडि न सुरुमा कतै पछाडि छ कहू त 9 सुरुमा कतै पछाडि त कतै पछाडि गेल त 14 पता टाइम बढ़ल है मतलब 14 माइनस 9 एकर वैल्यू कते होते कहू त -25/14 में से नगल कते होले कहू 5 कते होल त 5 आई के मतलब ई वेलोसिटी आइल से कथि माने त -5 मीटर पर सेकंड आई के मतलब बुझलिए -9 लिखल से कहू त आई के मतलब कभी भी ऊपर से लाइन नीचा मुहे गेल थी ना त केहन गति के जाती त नेगेटिव गति समझ में आयल कि नहीं? अभी तक में अपना सब 4टा बात सीख ली है। देखियो अब अहाँ सबके हम समझाबै छी एक छिन किनका सुन लो एक छिन सुन लो तब अहाँ सबके कुछो कह देब। अभी तक जे अपना सब पढ़ लेते बात के कुछ रिमाइंड कराबे चाहे छी। लो अगर ग्राफ में ई लाइन है एसटी ग्राफ में कथी के जनत है कथी के समान गति के। अगर ई लाइन है तो कथी के जनत है वेलोसिटी 0 स्थिर अवस्था के जनत है। समझ रहा छिए? अगर ई लाइन है तो कथी के जनत है नेगेटिव वेलोसिटी। अगर एकटा ग्राफ में अगर एहन प्रकार के लाइन है तो अपना सब बुझ सकै कहू एहि प्रकार से अपना सब एते बात बुझलिए आइ के पढ़ाई में। समझ में आयल कि नहीं? देखो तो ओने हम पारे छी लो ई लाइन कथी के जनत है नेगेटिव वेलोसिटी के ई वाला समान गति के। अगर एहन टाइप के से अगर एक अथी समानांतर है तो समझ में आयल कि नहीं? एते बुझलिए ल आज को लागि कि भोलि बाट हामी यसके किताब में दिएका को एकचोटि रिमाइंड गर्दै एसटी ग्राफ पछि हामी भिटी ग्राफ र भिटी ग्राफ पछि भिटी ग्राफ में जुन हाम्रो प्रवेग आउँछ नि एसटी ग्राफलाई भिटी ग्राफमा कसरी चेन्ज गर्ने सबै कुरालाई पनि को बारेमा छलफल गर्छु। कुरा बुझ्यो ल? धेरै इम्पोर्टेन्ट थियो आजको पढाइ।